नमस्कार, म जगदीश खरेल। आज हामी विशेष गरेर अन्तर्राष्ट्रिय महिनावारी दिवसकै सन्दर्भमा विशेष छलफल गर्छौं। अघिल्ला वर्षहरूमा विभिन्न कार्यक्रमहरू हुन्थे, तर ती कार्यक्रमहरू यो वर्ष त्यो रूपमा भएन। तर फरक ढंगले हामी यसपालाको दिवस मनाउँदै छौं। विशेष गरेर सामाजिक सञ्जाल, आम सञ्चारका माध्यमका विभिन्न प्रविधि तथा उपकरणहरूको प्रयोग गरेर यसलाई बहस र छलफल गरिरहेका छौं। यसपालाको अन्तर्राष्ट्रिय नारा भनेको इट्स टाइम फर एक्सन भन्ने रहेको छ भने नेपालको नारा भनेको चाहिँ कोभिड महामारी, महिला र महिनावारी भन्ने रहेको छ। हुन त यसरी महिनावारी दिवस मनाउन लागेको धेरै भएको छैन विश्वमा नै। करिब 6 वर्ष जति भएको छ। सन् 2014 बाट यो दिवस मनाउन थालिएको हो भने नेपालमा सन् 2018 बाट यो दिवस मनाउन थालिएको छ। र यसै सन्दर्भमा अहिले हामी यो वेबिनार मार्फत यहाँहरूसँग विशेष छलफल, अन्तर्क्रिया र बहस गरिरहेका छौं कि कोभिडको यो महामारीको बीचमा महिला र महिनावारीको विषयमा आज विशेष चर्चा र छलफल हुनेछ। यहाँहरू सबैलाई म फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। र हामीसँग केही महत्त्वपूर्ण प्यानलिस्टहरू हुनुहुन्छ र यो क्षेत्रका विभिन्न व्यक्तिहरूको सहभागिता रहने हामीले अपेक्षा गरेका छौं। म सबैभन्दा पहिला महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई म हार्दिक स्वागत गर्न चाहन्छु प्यानलिस्टको रूपमा। त्यस्तै गरेर हाम्रो साथमा लतिका मास्के हुनुहुन्छ, उहाँ UNFPA को डेपुटी कन्ट्री रिप्रेजेन्टेटिभ हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो साथमा मिस नेपाल 2002 मालविका सुब्बा हुनुहुन्छ। त्यस्तै गरेर मिस नेपाल 2018 श्रृङ्खला खतिवडा हुनुहुन्छ। त्यस्तै गरेर नेशनल फेडरेसन अफ डिसेबल नेपाल NFDN का भाइस चेयरपर्सन हुनुहुन्छ रमा ढकाल। त्यस्तै गरेर यो म्युनिसिपल हेल्थ एन्ड हाइजिन म्यानेजमेन्ट पार्टनर्स अलायन्स MHMPA का नेशनल कन्भेनर हुनुहुन्छ गुणराज श्रेष्ठ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रृङ्खलाजीबाट सुरु गर्न चाहन्छु। श्रृङ्खलाजी, यो कोभिडको महामारीको बेलामा महिनावारीमा पिरियड हुँदाखेरिको समस्याहरू चाहिँ कस्तो हुँदो रहेछ? अझ यसो भएको भए चाहिँ अझ सजिलो हुन्थ्यो भन्ने तपाईको अनुभव केही छन् अथवा तपाईको सजेसनहरू केही छ भन्नुस् त? महिनावारी अब हाम्रो सबैको नारा नै त्यही छ, हाम्रो पिरियड डोन्ट स्टप बिकज अफ पेन्डेमिक हैन। अहिले चाहिँ के प्रब्लम छ भन्दाखेरि धेरै वर्गहरूमा चाहिँ हातमुख जोड्ने नै समस्या भइराख्दाखेरि महिनावारीको बेला सेनिटरी प्याडहरू किन्नु भनेको एक त बजारमा उपलब्ध नहुनु, आफू बाहिर निस्केर किन्न नपाउनु त छँदैछ, तर फाइनेन्शियल स्ट्रगलको कारणले पनि प्याडहरू किन्नलाई पनि धेरैजनालाई चुनौती भइरहेको अवस्था छ, विच इज भेरी ट्रु। र अहिले मैले अर्को रियलाइज गरेको समस्या चाहिँ जुन माइग्रेन्ट वर्कर्सहरू स्पेसली भारतीय साइडबाट अहिले थाउजन्ड्स अफ नम्बर्समा नेपाल प्रवेश गरिराख्दाखेरि उहाँहरू 5 दिन 1 हप्ता जस्तो लामो यात्रा तय गरेर आउँदा उहाँहरूले राम्रो टोयलेट नपाउनु त त्यो इट्स भेरी अभियस। तर महिनावारी हुँदाखेरि महिलाहरूको लागि चाहिँ एकदम च्यालेन्जिङ सिचुएसन अहिले त्यहाँ फेस गरिरहेको जानकारी हामीले पाएका छौँ। सो अहिले कोभिड-19 को कारणले एउटा त घरमै बस्नुपर्ने हाम्रो फ्यामिलीमा ट्याबुजहरू हुन्छ महिनावारीको कारण हैन, यो छुन नहुने त्यो छुन नहुने, एभ्री टाइम अहिले घर बस्नु पर्दाखेरि चाहिँ इभन सहरमा पनि यो समस्याले चाहिँ अझै धेरै भिजिबल भइरहेको जस्तो लाग्छ। मालविकाजी, अहिलेको युवाहरूको आश चाहिँ के हो भने जसरी पुरुषहरूको लागि कन्डमहरू फ्रीमा बाँडिन्छ त्यसरी हाम्रो महिलाहरूको लागि चाहिँ हामीले प्याड किन निःशुल्क प्रदान गर्न सक्दैनौँ भन्ने चाहिँ एउटा सोच हो है। अब यो सरकारले यसको लागि बजेट ल्याउनु पर्छ, प्लस यो महामारी अबको 6 महिनामा सकिन्छ भन्ने जरुरी छैन, यो अब 2-3 वर्ष पनि लाग्न सक्छ। तसर्थ यसको लागि चाहिँ केही नयाँ कार्यान्वयन गर्नुपर्छ कि जस्तो लाग्यो, किनभने यो त हामीलाई हरेक महिना नै हुने कुरा हो, एउटा सही एउटा उमेर सर्टेन उमेरसम्ममा। अनि यसको लागि जुन हाम्रो एउटा नेचुरल प्रोसेस हो, त्यो नेचुरल प्रोसेसको लागि हामीले हरेक महिना 200-300 आफ्नो पकेटबाट खर्च गरिरहनु परिरहेको छ हैन। सो त्यसमा पनि केही सोच विचार पुराए हुन्थ्यो जस्तो लाग्छ। लतिकाजी, तपाईँ के भन्नुहुन्छ? जस्तो अहिलेको यो कोभिड महामारीको सन्दर्भमा महिला र महिनावारीको चर्चा गरिराख्दाखेरि तपाईँ कसरी समीक्षा गरिराख्नु भएको छ र सरकारको तर्फबाट चाहिँ अझ तत्काल यो स्टेप चाहिँ चालेको भए हुन्थ्यो भन्ने के छ? अब हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने 2011 को सेन्सस हेर्नुभयो भने 93 लाख बालबालिका र महिलाहरू
जुन चाहिँ 9 देखि 50 वर्षभित्रका छन् उनीहरू चाहिँ मेन्सुरेट स्टिल इन अ स्टेज अफ मेन्सुरेसन हैन भनेपछि निड हाम्रो एकदमै ठुलो छ। अब तर के अरे अहिले पेन्डेमिकले झन् यो सिचुएसनलाई झन् एग्राभेट गरेको छ इन अ वे द्याट हामीले अब सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो। पहिला जस्तो इजिली अब एक्सेसिबल नहुन सक्छ जुन सप्लाइजहरू मेन्सुरेसनको लागि चाहिन्छ। वाटर स्यानिटेसनको सुविधाहरू अब क्वारेन्टाइनमा महिलाहरू छन् भने त्यहाँ वाटर स्यानिटेसनको सुविधादेखि लिएर मेन्सुरेसन सप्लाइज यो सेनिटरी प्याड्स को एक्सेस कतिको उपलब्ध छ छैनदेखिका कुराहरू थुप्रै समस्याहरू चाहिँ अहिले कोभिड-19ले निम्ति आएको छ हैन। यो मेन्सुरल हाइजिन सप्लाइजलाई चाहिँ एसेन्शियल मटेरियल्सको लिस्टमा राख्नु पर्यो। मन्त्रीज्यू म अब तपाईसँग अलिकति कुराकानी गर्न चाहन्छु। सरकारले तत्काल चाहिँ यो स्टेप चाहिँ लिइहाले हुन्थ्यो, कदम चालिहाले हुन्थ्यो, काम गरिहाले हुन्थ्यो भन्ने उहाँहरूको जे आशय छ यसलाई चाहिँ पहिला तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? विशेष अहिले जुन यहाँले अहिले तत्कालको समस्या हामीले अहिले यो कोभिड-19सँग सम्बन्धित रहेर पनि हामीले क्याबिनेटमा एउटा कार्ययोजना पेश गरेका छौँ र त्यो कार्ययोजना स्वीकृत पनि भएको छ। अहिले जुन क्षेत्रमा यो महिलावरीको विषय छ र अपाङ्गताको क्षेत्रमा छ र हिंसा पीडित महिलाहरूको क्षेत्रमा छन्, ज्येष्ठ नागरिकको क्षेत्रमा छ, यी सबै क्षेत्रमा हामीले हाम्रो किसिमको राहत प्याकेज पनि हामीले सेनिटरी प्याड सहित पनि हामीले त्यो प्याकेज हामीले विभिन्न सेल्टरमा पुर्याउने काम पनि गरेका छौँ। म श्रृङ्खलाजीलाई सोध्न चाहन्छु एक्सनको लागि के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? महिनावारी भन्ने बित्तिकै यसको डाइरेक्ट रिलेसन चाहिँ वुमेन र मेनको बिचको जुन एउटा पावर डाइनामिक्स यङ एजदेखि नै महिनावारी हुँदाखेरि दिदी बहिनीहरू चाहिँ लुकेको देख्दाखेरि दिदी बहिनीहरूलाई चाहिँ नि अलिकति भेदभाव गरेको धेरै नै भेदभाव हुन्छ है। यो चाहिँ एकदम क्लियर डिस्क्रिमिनेसनै हुन्छ। यो सबै कुरा हेरिराख्दाखेरि व्हेन वी टक अबाउट डिग्निटी मर्यादाको कुरा गर्दाखेरि प्याड सेनिटरी प्याड टोयलेट्स दिज आर अल देयर हैन। तर एउटा सोशल कन्स्ट्रक्टमा यसको कति चाहिँ असर पर्न सक्छ फिमेलहरूको एउटा सेल्फ एस्टिममा उहाँहरूको एजुकेसनमा उहाँहरूको एभ्रिथिङमा जे हिसाबले फरक पर्छ यो कुराले त्यसलाई पनि हामीले सबै नीति कार्यक्रम बनाउँदाखेरि तीहरूलाई पनि समेट्नुपर्छ। मालविकाजी तपाईँ के भन्नुहुन्छ? कसरी एक्सनमा जाने होला, के गर्नुपर्छ होला? एउटा कुरा जसरी हरेक विषयवस्तुको लागि जस्तै इमर्जेन्सी पुलिस तपाईको एम्बुलेन्स इभन महिला हिंसाको लागि जुन हटलाइन राखिएको छ त्यसरी नै एउटा डिग्निफाइड मेन्सुरेसनको एउटा हटलाइन राख्दा के होला? त्यो भयो भने जुनै पनि ठाउँमा अनि त्यो हटलाइनको नम्बरबाट हामी धेरैजना सेलिब्रिटिजहरू हुनुहुन्छ उहाँहरूले प्रचार प्रसार पनि गरिदिनुहुन्छ। अहिलेको समयमा त यो सबै हामीले सँगै समन्वय गरेर काम गर्ने हो हैन। त्यही भएर यो हटलाइन एउटा क्रिएट गर्यो भने जुन जुन ठाउँमा उहाँहरूले पाउनु भएको छैन त्यो ठाउँमा हामीलाई पुर्याउन पनि सहज पनि हुन्छ। अनि त्यो दिँदाखेरि पनि तपाईको डेटाबेस पनि त्यसरी राख्न सकिन्छ। एउटा अर्को चाहिँ अब यो पानीको कुरा गर्न चाहे जस्तो अब हामी म अहिले काठमाडौँ शहरमा बस्छु कहिलेकाहीँ पानी नआएको 10-15 दिन पनि हुन्छ। त्यो भनेको चाहिँ एउटा समस्या हो नि त बेसिक एउटा जेनरल भनेपछि हामीले कतिवटा ठाउँमा त्यस्तो समस्याहरू भोगिरहेका छौँ होला जहाँ हामीले क्लिन स्यानिटेसन वाटर त्यो पनि प्रयोग गर्न सक्दैनौँ। अब यो एउटा कन्ट्रोभर्सियल म्याटर छ त्यो भनेको हाम्रो रिलिजियस प्र्याक्टिसेस। अब त्यो रिलिजियस प्र्याक्टिसेसलाई हामीले जडबाटै निकाल्न सक्यौँ भने यदि सरकारी तहबाट यो रिलिजियस प्र्याक्टिसलाई हटाउनुपर्छ यो गलत हो भनेर उहाँहरूले के एउटा यस्तो रुल ल्याइदिनु भयो भने सायद यसले केही हदसम्म इफेक्ट राख्न सक्छ। तर अगेन यो एउटा कन्ट्रोभर्सियल टपिक हो। अब यसको लागि सोच विचार पुर्याएर गर्नुपर्छ होला। अर्को कुरा गुणराज सरले भन्नुभएको जस्तै 35% ट्याक्स र मटेरियल्स प्याड बनाउनको लागि जुन हामीलाई एकदमै चाहिने एसेन्शियल कुराको लागि त्यो भनेको म त आई एम सक्ड टु हियर द्याट है। र यसलाई सकेसम्म न्यून रूपमा ल्याउन सक्यौँ भने हामीले नेपालमा आफैले प्रयोग गर्न सक्छौँ। वी डोन्ट ह्याभ टु रिलाइ इन्टरनेसनल कन्ट्रिजहरुमा। लतिकाजी जस्तो हाम्रो समाजलाई नै महिनावारी सुरक्षित र मर्यादित महिनावारी मैत्री समाज कसरी बनाउन सकिन्छ? जगदीशजी अब यसमा म पनि यो कुरालाई एम्फसिस गर्न चाहन्छु कि अब यो महिनावारी मर्यादित हो भनेर एक्सेप्ट गर्नको निम्ति चाहिँ जुन हाम्रो परम्परादेखि चलि आएको मिथ्स एन्ड मिसकन्सेप्सन छ नि यो जुन स्ट्रक्चरल एम्बेडेड के अब यो जेनेरेसन एन्ड जेनेरेसन लाग्ने भयो के यो चेन्ज गर्नु पनि नि। अब हामी भन्छौँ छाउपडी मिड वेस्ट फार वेस्टमा मात्र छ तर यही सहर बजारमा पनि एक किसिमको छाउपडी छ नि त। अझै पनि त्यो मानसिकतामा धेरै चेन्ज भएको देखिँदैन र जबसम्म यो सोशल नर्म्स र टेबुजहरू हट्दैन तबसम्म मर्यादित भन्ने जुन वर्ड छ नि हाम्रो त्यो रियलाइज गर्न निकै कठिन हुन्छ। त्यही भएर म चाहिँ एजुकेसन इन्फर्मेसन एक्सेस टु इन्फर्मेसन एजुकेसन
to address the structural issues of social norms is very important. त्यही कारण सानो बच्चादेखि नै जेनेरेसनमै हामीले चेन्ज ल्याउनु पर्यो क्या यो माइन्डसेटमा चाहिँ। धेरै धन्यवाद छ तपाईलाई अहिलेको लागि। अपाङ्गता भएकाहरूको सन्दर्भमा चाहिँ अझै यस्तो गर्न पाए चाहिँ राम्रो हुन्थ्यो है भन्ने के छ रमाजी? मलाई एकदम लागेको कुरा चाहिँ नम्बर 1 कुरा चाहिँ जस्तो अहिले चाहिँ हामीलाई यो कोभिडमा मेनली स्पेशली चाहिँ प्याडकै कुरा बढी छ, त्यो भएको कुराले अझै म प्याडलाई नै बढी ध्यानाकर्षण गराउन चाहन्छु। किन भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा अपाङ्गता भएको महिलाहरूको कुनै पनि आय आर्जनको कुराहरू छैन। त्यो कारणले गर्दाखेरि उनीहरू आय आर्जन नभएको कारणले चाहिँ कसरी चाहिँ पिरियड भएको बेलामा गएर उनीहरूले प्याड खरिद गरेर ल्याउन सक्छन्, त्यो पनि एउटा प्याडको चाहिँ 40 रुपियाँ 60 रुपियाँ पर्छ। त्यो भएको कारणले चाहिँ म माननीय मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्ता प्याडहरू सकेसम्म म्याटेरियल्सहरू बनाउँदा नेपालमा बनाउन पाए भनेदेखि त्यसलाई चाहिँ ट्याक्स फ्री गराइदिन सक्यो भनेदेखि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले महिलाहरूले बढी भन्दा बढी प्रयोग गर्न सक्थे र उनीहरूलाई चाहिँ कुनै पनि किसिमको कठिनाइ चाहिँ आउँदैन थियो भन्ने एउटा कुरा। र अर्को कुरा चाहिँ अवेरनेसका कुराहरू गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पनि त्यहाँसम्म पहुँच हुनु पर्यो। माननीय मन्त्रीज्यू, अब प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ, सिधै सोध्छु यो छाउपडी प्रथा जुन कुप्रथा छ नि यो तपाईको कार्यकालभित्र हटिसक्ला? यद्यपि सामाजिक रूपान्तरण त्यति सहज छैन, राजनीतिक रूपान्तरण भन्दा पनि चुनौतीपूर्ण छ, त्यो आत्मसात गर्दै आज यो छाउपडी प्रथा चाहिँ कम्तीमा मेरो कार्यकालभित्र यतिसम्म चाहिँ म गरिसक्छु भनेर केही कमिटमेन्ट जाहेर गर्न सक्नुहुन्छ तपाईँ? जगदीशजी, अत्यन्तै तपाईँले मलाई म काठमाडौँ बसेर मैले भनेको भए म आफूलाई त्यो आत्मविश्वास हुने थिएन र मलाई पनि कतिपय यो सञ्चार क्षेत्रबाट जुन मिडियामा जति आइरहेको छ छाउपडी गोठ भनेर जति हामीले पश्चिम सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जति जुन ढङ्गबाट हेरेको सायद म त्यो फिल्डमै पुगेर कर्णाली प्रदेश र सुदूरपश्चिममै आफै स्वयं पुगेर मैले त्यसको अध्ययन गर्दाखेरि जुन प्रचार छ त्यो प्रचारको आधारमा त्यहाँ छैन। कतिपय चाहिँ छाउपडी गोठलाई चाहिँ नाराको रूपमा लिने र अभियानको रूपमा लिने, त्यो अन्त्य भएपछि आफ्नो सङ्घ संस्थाको कार्यक्रमै अन्त्य हुने सोचेर त्यसलाई निरन्तरता दिने सङ्घ संस्था पनि पाइन्छ। त्यो पनि मैले त्यसको पनि पहिचान इतिहास बन्दैछ। त्यसो भए त्यसैले इतिहास बनाउनुको निम्ति होइन कि कुनै मेरो कार्यकालमा यो गर्छु भनेर मैले त्यो कार्यक्रम घोषणाको निम्ति घोषणा होइन, स्वयं गाउँपालिका नगरपालिका र स्वयं त्यहाँको स्थानीय जनता नै यो अभियानको अन्त्य गर्नको निम्ति र छाउपडी मुक्त गाउँपालिका बनाउनु, नगरपालिका बनाउनु, स्थानीय नगरपालिका गाउँपालिका जनप्रतिनिधि समाजसेवी त्यहाँका अग्र शिक्षकहरू त्यहाँका बुद्धिजीवी पत्रकार नै लागेका छन्। अब सँगसँगै अर्को महत्त्वपूर्ण प्रश्न भनेको त आज लाखौं आधा जन भन्दा बढी जनसङ्ख्या भएको हाम्रो महिलाहरूको जनसङ्ख्या भएको देश नेपाल, लाखौं महिलाहरू अहिले पनि चाहिँ सेनिटरी प्याडको पहुँचबाट टाढा हुनुहुन्छ अथवा भनौँ न मर्यादित महिनावारीको पहुँचबाट टाढा हुनुहुन्छ। दूर दराजसम्म कसरी पुर्याउने होला यो सचेतना, कसरी पुर्याउने होला सेनिटरी प्याड, कहिलेसम्म के हुन्? तपाईँको कार्ययोजना बनाउँदाखेरि नि तपाईँले के बनाउनु भएको छ कि सजिलोसँग बुझाउनुहोस् त, 1 वर्षभित्र यति हुन्छ, 2 वर्षभित्र यति हुन्छ, 5 वर्षभित्र चाहिँ यति भइसक्छ है भनेर केही भन्न सक्ने अवस्था छ? तपाईँको प्रश्नसँग म फेरि पनि आउनेछु र छाउपडी गोठ मुक्त नेपाल हुन्छ कि हुँदैन भन्ने कुरोमा म मेरो कार्यकालसँग मैले त्यति महत्त्वकांक्षी होइन। यो प्रत्येक गाउँपालिका नगरपालिकाले अहिले छाउपडी गोठ मुक्त देशको घोषणा गर्दैछन्। कतिपय त्यहाँका जनता जनप्रतिनिधिहरूले के भन्नुहुन्छ भने अब यो छाउपडी गोठको नामबाट अर्कोचोटि हामी यो जिल्लामा यो कार्यक्रमै राख्ने छैन, यो पनि कमिटमेन्ट छ। र अर्को कुरो समाजमा जो यो छाउपडी गोठ र यो एउटा मर्यादित महिनावारीको कुरोलाई पनि अझै अन्धविश्वासको रूपमा लिने कुनै जनप्रतिनिधि छन्, पार्टीका छन् भने पार्टी कार्यकर्तालाई अर्कोचोटि टिकट नदिने पार्टीले पनि त्यहाँका सर्वदलीय पार्टीले पनि आफ्नो पार्टीबाट डिक्लेरेसन गरेका छन्। यसले एउटा छुट्टै किसिमको एउटा अभियान सुरुवात भएको छ, छुट्टै जनताको बीचमा हामी छाउपडी सबै सरकारको तर्फबाट, स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारको तर्फबाट माननीय मन्त्रीज्यू यो भन्न सकिन्छ 1 वर्षभित्र 2 वर्षभित्र छाउपडी प्रथा यो मुलुकमा रहने छैन? यो 1 वर्षभित्र सकिन्छ, यो 1 वर्षभित्र सकिन्छ। खुसी लाग्यो मलाई। अब म यहीँबाट भए पनि ताली बजाउँछु तपाईँको यो कुरालाई। अब नियमित हामी अर्को दिवस मनाइराख्दाखेरि छाउपडी चाहिँ अब छैन है मुलुकमा भन्न पाइयोस्, एउटा कुरा। दोस्रो, अघि मैले महत्त्वपूर्ण प्रश्न तपाईँलाई सँगसँगै के जोडेको थिएँ भने कसरी आम महिलाको पहुँचमा मर्यादित महिनावारी पुर्याउने,
तपाईको सूत्रबद्ध रूपमा बुँदागत रूपमा मेरो कार्ययोजना यो छ र यसरी कार्यान्वयन गर्दैछु भन्ने के छ? अब हामीले यो त जनचेतनाकै कुरो हो। हामी सबैको स्थानीय तहलाई यो विषयवस्तुबाट हामीले अत्यन्तै सचेत गराउनुपर्छ र जिम्मेवार बनाउनुपर्छ। हामी अहिले केन्द्रबाट कार्यक्रम घोषणा गर्ने तर स्थानीय सरकारलाई हामीले जिम्मेवार नबनाउने हो भने यो सम्भव छैन। त्यसैले पहिलो कुरो त यसको स्थानीय सरकारले यसको जिम्मेवार बनाउनुपर्छ र स्थानीय तहबाट यसको अभियानको रूपमा लानुपर्छ। हामीले यो अभियानलाई जनचेतना अभियानसँगै हामीले अहिले जुन सुरक्षित एउटा महिनावारीको कुरो छ, मर्यादित महिनावारीको कुरो छ, म त मर्यादित महिनावारीको यो कुरो गरिरहँदाखेरि चाहिँ अहिले तपाईँसँग कुरो गर्दा मर्यादित महिनावारीको कुरा सोच र व्यवहारमा परिवर्तन नभएसम्म हुँदैन हाम्रो कुरा भन्ने लाइनबाट मलाई चाहिँ यो नारालाई हामीले हाम्रो व्यवहारमा परिवर्तन छैन, सोचमा परिवर्तन छैन, अनि हामी सधैँभरि मर्यादित र मर्यादितै नाम किन राख्नु पर्छ? सायद मैले यो तर के छ भने मन्त्रीज्यू, यो सोच र व्यवहारमा परिवर्तन ल्याउने भन्ने कुरा अघि नै मैले भने नि, यो यति चुनौतीपूर्ण छ, यति गाह्रो छ, अब कसरी गर्ने होला के हो? यसको निम्ति चाहिँ हामीले मर्यादित महिलाहरूलाई मूल प्रभावीकरणमा ल्याउनु पर्छ। लैङ्गिक विभेदका कुरा छ, लैङ्गिक हिंसाका कुरा छन्, हामीले त्यसलाई एउटा प्याकेज नै बनाएका छौँ। तपाईँले अहिले के बनाउनु भएको छ भन्दा हामीले अहिले चाहिँ एउटा यो लैङ्गिक हिंसाका कुरा, लैङ्गिक विभेदका कुरालाई मूल प्रभावीकरणमै एउटा मर्यादित महिनाहरू पनि एउटा चाहिँ कम्पोनेन्ट हो। आज मर्यादित महिनाहरू मात्रैको कारणले चाहिँ एउटा अहिले हिंसा बढिरहेको छैन, हामी पछि परिरहेका छैनौँ। हाम्रो लैङ्गिक हिंसाका कुरा छन् र लैङ्गिक विभेदका कुरा छन्, यी कुरोलाई नै हामीले प्याकेजमा लिएर लैङ्गिक मैत्री एउटा नीति बनाउने कुरो पनि हामीले गरेका छौँ र त्यो अब क्याबिनेटमा पेश हुँदैछ। अघि मन्त्रीज्यूले जोड्नुभयो, अब सोच र व्यवहार मा परिवर्तन ल्याउन पनि जरुरी छ, त्यतातिर सरकार लाग्छ भन्ने कुराहरू पनि आएको छ। तर सोच र व्यवहार परिवर्तन गर्ने कुराहरूमा सामाजिक अभियान चलाउने सन्दर्भमा तपाईको प्रतिबद्धता के हुन्छ र सरकारसँग अथवा सरकारवालाहरूसँग हामी पनि यसरी हातेमालो गरेर अगाडि बढ्न तयार छौँ भन्ने के छ? श्रृङ्खलाजी पहिला, त्यसपछि मालविकाजी, त्यसपछि रमाजीलाई यही प्रश्न। हजुर, मेरो आफ्नो पर्सनल तर्फबाट चाहिँ म आफै पनि छौपडीको विषयमा बुझ्नको लागि सुदूरपश्चिम 3 चोटि गएँ। छगोठमै पनि एक रात बसेँ। सो मलाई त्यो एक्सपिरियन्स हुँदाखेरि रियलाइज गरेको कुरा चाहिँ यो जुन डिस्कसन छ हाम्रो छगोठको कुराहरू, त्यो कुरा चाहिँ व्यापक रूपमा सहरमा हामी डिस्कसन गर्दाखेरि चाहिँ जसले वकालत गर्छौँ छगोठ भत्काइनुपर्छ, छगोठको परम्परा तोड्नुपर्छ भन्ने कुरा हामी आफै पनि महिनावारी हुँदा मन्दिर जान डराउने होइन, अब यो रिलिजियस कुरा हो, बट डिस्क्रिमिनेसनको कुरामा भान्सा छिर्न डराउने, यो सबै डायलग्सहरू चाहिँ बारम्बार मिडियामा अगाडि ल्याउनको लागि चाहिँ हामीहरू प्रयास गरिरहन्छौँ, गरि नै रहेका छौँ। श्रृङ्खलाजी, एउटा प्रश्न चाहिँ मलाई राख्न मन लागिहाल्यो। हाम्रो मन्जु लामाजीले तपाईँलाई सोध्नु भएको छ कि तपाईँलाई, मालविकाजीलाई, सबैलाई पूजा तपाईँ पिरियड भएको बेलामा पूजा गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न उहाँले सोध्नु भएको छ। तपाईँ छोटोमा केही भन्नुहुन्छ, गर्नुहुन्छ? हुन्छ, मेरो आमाले चाहिँ मलाई सानैदेखि, देवीहरू पनि महिला नै हुनुहुन्छ, उहाँहरूको पनि महिनावारी हुन्छ, छोरी महिनावारी हुँदा पूजापाठ गर्नलाई केही पनि रोक लाग्दैन भनेको कारणले म चाहिँ प्रिभिलेजकै कुरामा भयो भन्दा मेरो घरमा चाहिँ रोक छैन। तर म अरूको आस्थालाई चाहिँ रेस्पेक्ट गर्छु। यदि कसैको घरमा यो आस्था मान्नुहुन्छ भने उहाँको आस्था चाहिँ पूजा गर्नुहुन्छ पिरियड भएको बेलामा पनि। हस्, म तपाईँलाई धन्यवाद दिन्छु। मालविकाजी, तपाईँको कमिटमेन्ट चाहिँ के हुन सक्छ? सोसियल मिडियामा चाहिँ म एकदमै एक्टिभ भएर यो महिनावारी सम्बन्धी थुप्रै कुराहरू ओपनली नै गर्ने गरेकी छु। अन्तर्वार्तामा पनि यसको बारेमा भन्ने गरेको छु। मेरो छोरा 6 महिना हुँदाखेरि पास्नीमा म महिनावारी भएकै बेलामा आफ्नो हक लिएर मैले मेरो छोरालाई खाना खुवाएकी थिएँ, पूजा पनि गरेकी थिएँ र जहाँ हुन्छ जति सक्दो हुन्छ यसको बारेमा कुराकानी गरिरहेको छु। आफ्नो सोसियल मिडियामा आफ्नो पनि गरिरहेका छौँ र हामी यो फर्म अफ मिस नेपाल्सहरूको जुन एउटा हाम्रो समन्वय छ त्यो अन्तर्गत हामीले गत वर्ष एउटा ठुलो कार्यक्रम गरेका थियौँ भृकुटी मण्डपमा र यसमा चाहिँ हामीले डिग्निफाइड मेन्सुरेसनको कुराकानी गरेका थियौँ। हामीले आफ्नो व्यक्तिगत कुराहरू राखेका थियौँ, हामीले भिडियोहरू पनि बनाएका थियौँ आफ्नो व्यक्तिगत हिसाबले र हामीले केही रकमहरू पनि उठाएका थियौँ जुन हामीले मितिनी नेपाललाई प्रदान गरेका थियौँ। सो त्यस्तो कार्यक्रमहरूमा हामी यो फर्म अफ मिस नेपाल्सहरूको तर्फबाट हामी समन्वय गर्नको लागि एकदमै उत्सुक पनि छौँ र हामी यो कार्य गर्नलाई पनि रेडी नै छौँ। र अर्को कुरा, म वातावरण सम्बन्धी पनि एकदमै इच्छुक भएको व्यक्ति भएर सेनिटरी प्याड्स भन्दा पनि रियुजेबल प्याड्समा हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ। र अगेन
म फेरि त्यही फोकसमा जान्छु। रिलिजियस प्र्याक्टिसेसलाई हटाउनलाई हामीले सरकारी तर्फबाट कार्यान्वयन गर्नु पर्यो र स्यानिटरी प्याड्स ल्याउने नै हो भने पनि यो ट्याक्स फ्री हुनु पर्यो या इनफ्याक्ट फ्री नै हुनुपर्छ जस्तो लाग्छ। हस् मालविकाजी, धेरै धेरै धन्यवाद छ। रमाजी, तपाईँ के भन्नुहुन्छ? तपाईँको कमिटमेन्ट के हुन सक्छ? नम्बर 1 कुरा त जुन हामीले सबैसँगै मिलेर बनाएको जुन त्यो पोलिसी छ हाम्रो डिग्निफाइड मेन्सुरेसन पोलिसी, त्यसलाई चाहिँ पहिला चाहिँ मन्त्रीज्यूले त्यसलाई पास गराउनु पर्यो भनेर भन्न चाहन्छु। र अर्को कुरा चाहिँ मैले बारम्बार भन्ने गरेको छु, धेरै पटक म यो एज प्यानलिस्ट भएर आइसकेँ। मेन कुरा भनेको चाहिँ फ्यामिली हो। फ्यामिलीले चाहिँ तिमीले यो गर्नुहुन्छ गर्नु हुँदैन भनेर हाम्रो एकदम रुट कजेज छ। बच्ची जन्मिसकेपछि त्यो कारणले चाहिँ नि आमालाई बुवालाई यो कुराहरू सम्झाउन एकदम कारणले चाहिँ त्यो सेन्सिटाइज गर्यो भनेदेखि चाहिँ छाउगोठ भत्काउने जाने भन्दा पनि त्यो प्रिस्टहरू जसले चाहिँ त्यो किसिमको उनीहरूलाई जुन मान्यता छ, मेरो भगवान रिसाउँछ, भगवानले यस्तो गर्छन् भन्ने जुन एउटा सोच छ, हाम्रो सोचाइ छ, त्यसलाई भत्काउन चाहिँ एकदमै जरुरी छ। यो इट्स टाइम फर एक्सन भनिएको छ। त्यो एक्सनमा जानको लागि चाहिँ पार्टनर अर्गनाइजेसनहरूको चाहिँ सहयोगी भूमिका के हुन सक्छ र तपाईँको संस्थाको तर्फबाट तपाईँको कमिटमेन्ट चाहिँ के हुन सक्छ? अब पार्टनर अर्गनाइजेसन प्लस युएन एजेन्सिजलाई नै आज रिप्रेजेन्ट गरेको भएर म युएन एजेन्सिजकै सन्दर्भमा भन्न चाहन्छु। यो मेन्सुरल हाइजिन एन्ड डिग्निफाइड मेन्सुरेसन भनेको चाहिँ एउटा ह्युमन राइट्स इस्यु हो र वी आर अल कमिटेड फर द्याट टु मेक स्योर द्याट द राइट्स टु वुमेन्स राइट्स इज अल्सो ह्युमन राइट्स। सो मेन्सुरेसनले गर्दा उनीहरूमा ट्याबु हुने, उनीहरूमा रेस्ट्रिक्सन्स हुने कुराहरूलाई चाहिँ एलिमिनेटै गरेर जानुपर्छ भन्नेमा चाहिँ हामी एकदमै कमिटेड छौँ एज अ पार्टनर। अर्को वर्ष यतिखेर हामीले मे 28 तारिकको दिन यो महिनावारी दिवस मनाइराख्दाखेरि माननीय मन्त्रीज्यूसँग कुरा गर्दाखेरि माननीय मन्त्रीज्यूले यो हामीलाई भन्नुहुन्छ भन्ने अपेक्षा गरौँ। छाउगोठहरू सबै भत्काइने छ, मनका छाउगोठ पनि भत्काइने छ, छाउगोठ रहने छैन। यसमा हामीले मनको यो छाउगोठ भत्काउने होइन, मनको गोठ भत्काउने अभियान हो। यो छाउगोठ भौतिक रूपमा भत्काएर यसको समस्या समाधान हुँदैन। म छोटो छोटो सोध्छु, त्यसपछि यहाँले छोटो छोटोमा जवाब दिनु होला अनि बाँकी रहनु होला। अनि सेनिटरी प्याडको पहुँच अघि हाम्रो गुणराज श्रेष्ठले भन्नुभयो कि 15% को हाराहारीमा होला। त्यसलाई त्यो पहुँचलाई आउँदो वर्ष कति प्रतिशतमा पुर्याउनको लागि तपाईँ काम गर्नुहुन्छ होला? यतिदेखि यति प्रतिशत चाहिँ म 5%, 10%, 20% भए पनि वृद्धि गर्छु है अर्को वर्ष तपाईँसँग कुरा गर्दा भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? कति प्रतिशत? लेकिन नेपालको सेनिटरी प्याड उत्पादन गर्न चाहिँ पर्याप्त रूपमा पूर्ण रूपमा गर्न सक्छु भन्ने हो। अनि अहिलेको भन्दा दोब्बर तपाईँ उत्पादनको लागि त्यो वातावरण र व्यवस्था मिलाउनुहुन्छ? त्यसको निम्ति दोब्बरको होइन कि नेपालले त्यो आत्मनिर्भर बन्नुपर्छ सेनिटरी प्याडमा। त्यो भनेको 1 वर्षभित्र कि 2 वर्षभित्र कि 5 वर्षभित्र? 1 वर्षभित्रै सकिन्छ। अर्को दिवसमा, अर्को वर्षको दिवसमा तपाईँलाई प्रश्न सोद्धाखेरि हामी आत्मनिर्भर भयौँ नि जगदीश खरेल भनेर तपाईँले मलाई भन्नुहुनेछ। तपाईँले म मन्त्री रहँदा होस् मन्त्री नरहँदा होस् तपाईँको त्यो उत्तर यो मे 28मा यसको फेरि अर्को वर्ष पूर्ण रूपमा तपाईँलाई सन्तुष्ट बनाउनु, सबै प्रश्नकर्ताहरू सन्तुष्ट बनाउन सक्छु। अब पालिकादेखि ओडादेखि समुदाय तबरसम्मका महिलाको पहुँचमा त्यो उत्पादित सेनिटरी प्याड चाहिँ कतिको पुग्ला आगामी वर्ष? यो 1 वर्षभित्रमा के गर्नुहुन्छ? हामीले अन्तर मन्त्रालय सम्बन्धित पनि छ। हामी स्वास्थ्य, खानेपानी, शिक्षा र अरू सम्बन्धित मन्त्रालयसँग पनि यो समन्वय गर्दै एकीकृत रूपमा हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। माननीय मन्त्रीज्यू, विद्यालयमा त्यहाँका चाहिँ पढ्ने छात्राहरूको लागि निःशुल्क सेनिटरी प्याडको व्यवस्था सरकारले नै गरेको छ। यसको कार्यान्वयन र अनुगमन प्रभावकारी बनाएर अर्को वर्षको रिजल्ट चाहिँ यो दिन्छौँ भनेर केही अहिले भन्न सक्नुहुन्छ? यसको अन्तर मन्त्रालयको प्रश्न पनि थियो। अस्ति अन्तर मन्त्रालय र मन्त्रीहरूको बिचमा सामाजिक विकास मन्त्रीहरू साथै प्रध्यक्षसँग हामी कुरो गर्दाखेरि पनि हामीले सेनिटरी प्याड विद्यालय सामुदायिक विद्यालयमा अब प्याड पुर्याउने होइन, विद्यालयहरूमा तीकै स्थानीय स्तरमै तपाईँको प्याड उत्पादन गर्नुपर्छ। त्यो सेनिटरी प्याडमै पनि कतिपय गुणस्तरको प्रश्न पनि हुनसक्छ र सम्भवतः अर्को वर्षको दिवस मनाउँदाखेरि हामीले धेरै सुखद समाचार र परिणामहरू मन्त्रीज्यूले हामीलाई सुनाउनुहुन्छ। मैले फेरि पनि दोहोऱ्याएर झकझक्याएँ। सरकारले यसलाई कमिटमेन्ट गरिसकेको छ, कार्यक्रममा राखिसकेको छ। हामीले त यसलाई चाहिँ अभियानको रूपमा लाने भनिसकेका छौँ। मन्त्रीज्यू, पोलिसी छ नि, पोलिसीलाई इन्डोर्स गर्ने कुराहरू पनि तपाईँ आज केही कमिटमेन्ट गर्न सक्नुहुन्छ? पोलिसी मैले अघि नै भने नि, म सदनमा टेबल गर्छु, तपाईँले हेरिरहनु हुनेछ। तपाईँ र म त जिल्लावासी पनि त हो नि जगदीशजी।
तपाईँ र म त मैले यहाँ होइन सँगै तपाईँले त मलाई जतिखेर पनि प्रश्न गर्न सक्नुहुन्छ। अब म हाम्रो गुणराज श्रेष्ठज्यू जो म्युनिसिपल हेल्थ एन्ड हाइजिन म्यानेजमेन्ट पार्टनर्स अलायन्स MHMPA यसको चाहिँ उहाँ चाहिँ नेसनल कन्भेनर हुनुहुन्छ। उहाँलाई आजको यो समग्र हाम्रो छलफलको निष्कर्ष बताइदिनुहोस् न गुणराज सर। आज मलाई छलफल हेर्दाखेरि के लाग्यो भने सबैको एउटा चाहना के छ भने नेपाललाई मर्यादित महिनावारी कसरी बनाउन सकिन्छ भन्ने हाम्रो सोचहरू छ र त्यसलाई कसरी अघि जगदीशजीले भन्नु त्यसको सूचक के हो, के गर्दाखेरि मर्यादित महिनावारी हुन्छ भन्ने कुरा आएको छ र त्यो त्यति सहिलो विषय छैन। यसलाई चाहिँ माइन्ड सेटको कुराहरूलाई चेन्ज गर्नुपर्ने भन्ने कुराहरू आएको छ र यसलाई चाहिँ विभिन्न समग्र रूपले इन्टिग्रेटेड रूपले माननीय मन्त्रीज्यूले धेरै कुरा गर्नुहुन्छ। सानो कुराले होइन, इन्टिग्रेटेड रूपमा मात्रै हामीले काम गर्यो भने त्यो चाहिँ मर्यादित महिनावारीले हामी स्थापना गर्न सकिन्छ। लतिकाजीले एकदमै भन्नुभएको थियो कम्प्रिहेन्सिभ तरिकाले हामी कार्यक्रम जानुपर्छ, शिक्षाको कारण, शिक्षाबाट, स्वास्थ्यबाट, महिला अधिकारको, ह्युमन राइटको पर्सपेक्टिभबाट यो समग्र पक्षबाट हामी गयौँ भने मात्रै यसलाई मर्यादित महिनावारीको रूपमा स्थापना गर्न सकिन्छ भन्ने लाइनमा आज विभिन्न छलफल भएको छ र विशेष गरेर हाम्रो दुईजना मिस नेपालज्यूहरूले आफ्नो उहाँहरू एकदमै सेलिब्रिटीको रूपमा हुनुहुन्छ, आफ्नो तर्फबाट विशेष गरी सोसियल मिडियाबाट र उहाँले जुन क्याम्पेनहरू चलाइराख्नु भएको छ। दुईजना फर्चुनेटली मिस नेपाल दुईजना यहाँ आज अरू पनि थुप्रै हुनुहुन्छ, आज दुईजनाले प्रतिनिधित्व गर्नुभएको छ मिस नेपालहरूको। उहाँले सोसियल क्याम्पेन र यो होल महिनावारी मर्यादित महिनावारीमा हामी पनि अलरेडी संलग्न छौँ, अझै भविष्यमा हुन्छ भन्ने यसमा चाहिँ उहाँको कमिटमेन्ट छ। रमाजीले डिसेबल अर्गनाइजेसनको चाहिँ रिप्रेजेन्ट गर्नुभएको छ, अलिक बढी उहाँले आज हाइलाइट गर्नुभयो। अरूभन्दा पनि महिलाहरूलाई त्यसै पनि यो अलिकति इग्नोर विषय हुँदै पनि डिसेबल फिमेलहरू अझ बढी यसमा चाहिँ प्रतापित छ भन्ने कुरा आएको छ र माननीय मन्त्रीज्यूको अलिक बढी ध्यान आकर्षण भएको छ। माननीय मन्त्रीज्यूले अलिकति कमिट पनि गर्नुभएको छ र वे फर्मको कुरा गर्दाखेरि 2017मा माननीयज्यू हामी चारवटा मन्त्रालय मिलेर यो राष्ट्रिय ड्राफ्ट मस्यौदा तयार भएको छ। राष्ट्रिय मर्यादित नेसनल पोलिसी एन्ड डिग्निफाइड मेन्स्ट्रुएसन 2017मा अन्त्यतिर चाहिँ ड्राफ्ट भएको छ, चारवटा मन्त्रालय मिलेर बनाएको। त्यसमा चाहिँ फर्चुनेटली म अलायन्सको तर्फबाट मैले पनि त्यसमा भाग मेम्बरको रूपमा को लिडको रूपमा काम गर्न पाएको थिएँ र त्यो विभिन्न कारणले यो अलिकति अड्किरहेको त्यसलाई फाइनल भएको थिएन। माननीय मन्त्रीज्यूले अब यसलाई तुरुन्तै यो राष्ट्रिय पोलिसीलाई चाहिँ टेबल गर्छु भन्ने यो जुन आज सुन्नु पाएको छ एकदमै हामीलाई खुसी, यो सेक्टरमा काम गर्ने हामी सबैलाई खुसीको कुरा छ। माननीय मन्त्रीज्यूको नेतृत्वमा हामी यसलाई कसरी सपोर्ट गर्न सकिन्छ, हामी सबै सङ्घ संस्थाहरू हामी सरकारको पछाडि बसेर हामी सहयोग गर्न चाहन्छौँ। कृपया सुरक्षित मर्यादित महिनावारीको यो बहस हामीले अब फेरि पनि चलाउनु पर्नेछ, कुरा गरिराख्नुपर्छ, बहस चलाइराख्नुपर्छ, भनिराख्नुपर्छ। सामाजिक रूपान्तरण त्यति सहज छैन, तर यसरी निरन्तर गर्दै गइयो भने, बहस पैरवी चलाउँदै गइयो भनेदेखि एक दिन परिवर्तन सम्भव छ। यो समय, संवाद, कुराकानी अनि यो वेबिनारमा सहभागी हुनुभएका सबैलाई म फेरि पनि एकचोटि धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार सबैलाई, सुरक्षित रहनुहोला। हस्, धेरै धन्यवाद छ।